दाइ यो नाम्दुमा जुन तपाईँले ड्रागन फ्रुट सुरु गर्नु भएको छ यो सुरुमा चाहिँ कसरी यो खेती गर्नुपर्छ भनेर तपाईँलाई त्यस्तो सोच आयो? त्यो सोच खासै मलाई अब त्यो सोच त थिएन होइन। म सुरुबाट भन्नु पर्दाखेरि मेरो जुन साड भाइ कृषि प्राविधिक हुनुहुन्छ, उहाँले चाहिँ नि यो जग्गा जुन पारिलो जग्गा देखेको कारणले गर्दाखेरि होइन दाइ यो जग्गामा त यो खेती गर्नुहोस् न भनेर उसले पटक पटक भन्दा पनि मैले नमानेको। तर 7-8 वर्षपछि फेरि आउनुभएको छ उहाँ। अनि हेर त्यसो भनेदेखि अब लाउने हो भनेदेखि तिमी बस नि त लु 2 गर चाहिँ रोपेर जाऊ तिमी भनेको उहाँले स्टार्ट गरिदिएको हो होइन। त्यसभन्दा त्यो 2 गर त स्टार्ट गरियो। अब त्यो 2 गरको न खाएर सक्ने न बजारमा यति कहाँ बोकेर जाने, त्यो आफैलाई गाह्रो हो। त्यो भएपछि होइन अब यो 10 रोपनी क्षेत्रफललाई विस्तार गर्दै जाउँ, अब लगानी गर्दै जाउँ। अब यसले अब कृषि हो, कृषिले अब त्यति नराम्रो त नगर्ला भन्ने त्यस्तै उ गर्दै गर्दै मैले यसलाई बढाउँदै 10 रोपनी क्षेत्रफलमा सबै रोपिदिएँ मैले। र यो सफल नभएको भए म धेरैमा डुब्ने थिएँ होइन, तर सफल भयो, मलाई त्यही नै खुसी छ। भनेपछि पहिलो वर्ष कति आम्दानी गर्नुभयो र अहिले तेस्रो वर्ष आइराख्दाखेरि चाहिँ कस्तो छ अवस्था? पहिलो वर्षमा पहिलो त अब थोरै त फल्छ नि होइन। पहिलो बुट्टाहरूमा थोरै फलेकोमा के भयो भनेदेखि त्यो वर्ष मलाई 10 लाखको दियो होइन, 10 लाखको बिक्री गरियो। र तेस्रो वर्षमा त्योभन्दा बढी फल्यो, 18 लाखको बिक्री गर्यो। अब यो वर्षको चाहिँ मलाई अब करिब 30 लाखदेखि 40 लाखको आशा राखेको थियो। यो जुन हाम्रो अब यो पहिला भयो नि, अब यो के अरे पानी परेन, विभिन्न यसले भनेको बेलामा पानी पाइएन, यसले 1 महिनापछि फुल दियो। पहिला दिनुपर्ने फुलको समयभन्दा 1 महिनापछि फलेकोले गर्दाखेरि मैले अब यसपालि अब करिब अब 25 लाखसम्मको मात्रै आशा राखेको छु मैले। 30देखि 40 लाखको बिचमा राखेकोमा अहिले नतिजा अब थाहा भयो नि आफूलाई, अब 25 लाख चाहिँ घट्दैन। पहिला यो फलको बारेमा मान्छेलाई जानकारी थिएन। अहिले पछिल्लो अवस्थामा चाहिँ यो ड्रागन फ्रुट खानुपर्छ, यो चाहिँ स्वास्थ्यको लागि पनि फाइदा छ, पौष्टिक छ भनेर भन्छन्। तपाईँले चाहिँ बजारमा पुग्दाखेरि बजारमा चाहिँ कस्तो माहौल पाउनुभयो ग्राहकहरूबाट? यो कुरो चाहिँ कस्तो भनेदेखि अब हामीलाई पनि प्रष्ट थाहा त छैन होइन। अरूले भनेको हिसाबले रोप्या हो। र यो अब जस्तो क्यान्सर, प्रेसर, विभिन्न रोगको पनि यसले नियन्त्रण, अहिले ठ्याक्कै विषय पार्ने त होइन, यो खाएपछि चाहिँ अलिकति नियन्त्रण हुन्छ अरे भन्ने कुरो सुनेको छु मैले। र पहिला चाहिँ यो बिक्री हुनुपर्ने गाह्रो मान्थ्यो। अहिले चाहिँ मान्छेले यो फल खानुपर्ने रहेछ भन्ने सबैले त्यो भएछ कि अहिले माग पुर्याउन सकेको छैन। कहाँ पुर्याउनुहुन्छ अहिले बजार? यसको कहाँ हो? अब यो हाम्रो स्थानीय बजार भनेको जिरी, मैनापोखरी, तामाकोशी, चौरीकोट, त्यो 3-4वटा बजारमै नै पुर्याउन सकेको छैन मैले। भनेपछि मान्छेले अहिले 300-400 रुपियाँ किलोको तिरेर खान सक्ने हैसियतको हुन्छ, खानुपर्छ भन्ने लाग्छ तपाईँलाई? यो कस्तो भयो भने एउटा कुरो त यो बिमारीले पनि धेरै खाने भयो र बुढीहरूले त त्यो स्याउहरू खानलाई गाह्रो हुन्छ नि। यो त अब बुढाबुढी दाँत नहुनेहरूले पनि गजोसँग खाँदो रहेछ कि। त्यस कारणले गर्दाखेरि अहिले मलाई जहाँसम्म लाग्छ मेरो यो लड गरेर फल्छ होइन, त्यो लडभित्र मैले अब ठाउँमा पुर्याउन सकेको छैन। त्यो के हुँदो रहेछ भनेदेखि त्यो स्याउको सट्टा अहिले बढी मैले यही खाएको अनुभव गरेँ। मान्छेहरू यहीँ किन्न आउने अनि तपाईँको यो फर्म हेर्न आउने चाहिँ कतिको छन्? होइन, यो पनि थुप्रै छ। त्यसैको लागि मान्छेहरू अब बाहिर जिल्लाबाट पनि अब कहाँबाट पनि आउँछन् होइन। त्यसैको लागि पनि मैले अब सबैलाई एउटा प्रेरणा अथवा के भनौँ, यो चाहिँ सबैले गर्नुपर्ने रहेछ है भन्ने देखाउनुको लागि पनि म आफै खटेर भए पनि यसलाई सुन्दर देखाएर भनौँ न, यो मैले मात्रै कमाउँ भन्ने होइन। दुःख गरेर म भर्खरको युवा केटाहरूले के भन्छु भनेदेखि नि, विदेश नजाऊ, कृषिमा लाग। 2 वर्ष 3 वर्ष दुःख पाइन्छ, दुःख सहनु सक्नु पर्यो। 4थो वर्षदेखि तपाईँ आफै हाकिम हुनुहुन्छ भनेर म केटाहरूलाई भन्छु कि। त्यो नाथे 50-60 हजार कमाउनु, 1 लाख कमाउनु, दुनियाँ ऋण गरेर चाहिँ नि जान्छन् भने त्यो ऋण गरेको पैसा यहीँ लगानी गरेर यसलाई सुरुवात गरेर
होइन यहीँ छ पैसा नेपालमै छ मैले भनेको छु नि मैले अब यो जग्गा मेरो 10 रोपनी जग्गा छ म अहिले यसो अनुभव गर्छु मेरो भित्तामा पनि पैसा छ अन्त यो जग्गाको मात्रै कुरो नगरौँ यो भित्तामा पनि पैसा छ भनेर म सबैले भन्छु कसरी पैसा छ भनेदेखि मेरो घाँस उम्रिन्छ त्यहाँ म त्यो रावा पाल्छु खसी पाल्छु मेरो पैसै पैसा बन्छ त्यहाँ म त्यही भन्नु युवा केटाहरूलाई म त्यही भन्छु भनेपछि 2 जना 3 जना परिवार बाँच्नका लागि अथवा नेपालमै आफ्नै भूमिमा केही गरेर बाँच्नका लागि चाहिँ कति जति लगानी गर्नु पर्ला कति जति रोपनीमा यो लगायो भने चाहिँ ऊ बाँच्न सक्छ यो 5 रोपनी जति क्षेत्रफलमा यहाँ त मेरो त अब खर्च त थुप्रै भएको छ मेरो किन भनेदेखि अब यो विभिन्न संरचनाहरू बनाउँदा पनि मेरो त बढी खर्च भएको छ र त्यो यो संरचना नबनाइकन यही मात्रै खेती गरौँ भने त्यत्रो लगानी छैन तपाईँले 5 रोपनीमा 5 लाख रुपियाँ लगानी गर्नुहोस् बिस्तारै आफैले गर्नुहोस् मान्छे नराख्नुहोस् त्यो 5 रोपनीमा आफैले गर्नु सकिन्छ 5 रोपनी जग्गामा पनि आफैले काम गरेर उ गर्यो भनेदेखि तपाईँको महिनाको केही नबस्ने 1 लाख रुपियाँ बस्छ होइन 1 लाख भयो लो बाल बच्चा पढाउनु उ गर्नु आफूलाई खानु जति चाहिँ त पुगेन भनेपछि यो कस्तो मान्छेहरू कस्ता खालका व्यक्तिहरूले चाहिँ यो फल खाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तपाईँ आफ्नो अनुभवले बताउँछ यो मलाई जहाँसम्म लाग्छ यो अब बुढाबुढीहरू होइन तिनीहरूलाई चाहिँ यो फलले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ मलाई यो खान पनि सजिलो छ र यो खाएर आफ्नो शरीरमा भएको बिमारहरूले पनि अलिकति केही न केही नियन्त्रण गर्छ र हामी अब भनौँ युवा केटाहरूले भन्दा बुढापाकाले खाँदाखेरि एकदम उपयोग एकदम राम्रो हुन्छ